नमस्कार नमस्कार हजुर यहाँको शुभ नाम मेरो ज्ञानबहादुर गर्बुजापुन यहाँ यो हामीले चाहिँ देख्यौँ यहाँको समितिले यहाँको संस्थापकहरूले यहाँ वर्षमा कति जस्तो बजेट चाहिँ उठ्छ यहाँ जस्तो लाग्छ खास ठोस भन्नुलाई हामीले सकिन्न अब यो अनुमान कति बजेट उठिराखेको छ पसलबाट अब तपाईँको अराउन्ड 40 लाख लान्छ अरू होटेल होटेल यताउति गरेर त्यो कुराहरू त सबै होटेल व्यवस्थापनको अध्यक्षलाई थाहा हुन्छ अनि गाउँको सानो तिनो चाहिँ टोल सुधारको अध्यक्षलाई थाहा हुन्छ तिनीहरू मिलेर एकमुष्ट पठाउँछन् ठोस यसै भन्नु सकिन्न त्यस अनुमान गर्दाखेरि त्यस वर्षको 5 करोड चाहिँ यहाँबाट उठ्छ है सबै गर्दा है 5 करोड त अहिले नउठ्ला हजुर अब यहाँ 1 लाख 1 तर यहाँ त कुनै पनि 1 करोड यत्रो उठ्दो रहेछ 1 करोड उठे तापनि तपाईँकोबाट कति लाख लान्छ भन्नुभयो अहिलेको हाम्रो टेन्डर आह्वान टेन्डरको आह्वान गरेको त 40 लाख हो अहिले 45 गरेको छ 45 लाख एक वर्षको 45 लाख हेरिरहन्छ हजुर एक वर्षको अनि यहाँ त्यस्तो किसिमको विकास त गरेको देखिएन नि टोइलेटको हालत देख्यौँ त्यहाँ त्यस्तो छ पानी पनि चाहिँ छैन बिजुली पनि चाहिँ छैन अनि यहाँ पर्यटकलाई आउँदाखेरि यहाँ पानी आउँदाखेरि ओत्तिने ठाउँ पनि चाहिँ छैन यो पैसा कहाँ गइरहेछ त्यही त स्थानीय बासिन्दालाई थाहै छैन केही थाहा छैन त उहाँहरूले हामीले भन्यौँ एटलिस्ट बत्ती ल्याइदिएपछि हामीले पानी खिच्नु सकिन्छ या ग्राहकलाई उज्यालो पार्न सकिन्छ भन्दा नि किन हो विभिन्न प्रकारमा झकझकाएर विभिन्न प्रकारको मान्छे त यता ल्याइयो तर हाम्रो पालिकाबाट काम एकदम ढिलो भएर आएको छैन पहिला यहीँ छँदाखेरि हाम्रो स्थानीय हुँदाखेरि यत्रो यो सबै स्थानीयको बासिन्दाले काम गरेको जो कि पालिकामा गएपछि तल तर अहिले सानो त्यो उरु टुरिस्टहरूले रेस्ट गर्ने ठाउँहरू बनायो यहाँ चाहिँ अलिकति ध्यान नदिए जस्तो बुझिन्छ सर पहिला गाउँपालिकाले नलिँदा तपाईँहरू आफैले गर्दा बरु राम्रो भएको चाहिँ थियो जम्मै विकास पहिल्यैकोले त भन्ने अहिलेको जम्मा गाउँपालिकातिर गएपछि बजेट पुरै त्यता गयो यहाँ विकास केही पनि भएन नयाँ विकास अब हामीलाई त कति बजे आउँछ भन्ने खास यो टोल सुधारको अध्यक्षलाई थाहा होला हामी स्थानीय बासिन्दा हो र हामी पनि पहिला अलिअलि काम गरेको भएर यति त आउनुपर्ने भन्ने कुरा छ त्यही 70% आउँछ भन्ने सुरुवा गरेको अहिले 33% गरेछन् रे तर त्यो पैसा नै कहाँ आउँछ कसरी गर्छ कसरी ठेक्का पट्टा गर्छ अलिकति हामीलाई थाहा नभएको कुरा छ हजुर यो र त्यो भएर तपाईँले त्यो राम्रो कुरा सोध्नु भएको छ यो बोर्डको लागि इन्फर्मेसन बोर्डको लागि मैले टोल सुधार ल होटल व्यवस्थापनको अध्यक्षलाई यहाँ आएर 2-3 पटक पनि भने कुनै उहाँले कतै के कान सुन्नु नला जस्तो बुझिन्छ कि ध्यान विचार गर्दैछन् कि के हो त्यो थाहा छैन हजुर यहाँ जति पनि आउने विदेशका स्वदेशका पर्यटकहरूले के गुनासो गर्छन् अब यो पुरानो नेचरलाई जस्ताको तस्तै राख या यतातिर सबै व्यवस्था गर अब यो जङ्गलको संरक्षण गर यहाँ फोहोरमैला नगर अब यहाँ टोइलेटको व्यवस्था गरिदेऊ यहाँ पानीको बत्तीको व्यवस्था गरिदेऊ हामी प्रचार प्रसार गरेर टुरिस्ट आउँछ हो भन्ने कुरा गर्छन् गरे हजुर मलाई त ए तर यहाँ कुनै अहिलेसम्म ऊ बचत पनि पैसा कमाउने उतै गाउँपालिकातिर लिएर जाने त्यो पैसा कहाँ के गरेछन् कसो गरेछन् केही थाहा छैन यहाँ उनीहरूले केही विकासको नाममा न अहिलेसम्म पानी आएको चाहिँ छ न कुनै किसिमको लाइट फिटिङ भएको चाहिँ छ न कुनै किसिमको अन्य राम्रा कामहरू भएका छन् केही पनि भएको छैन है खास गरी हाम्रो यो सेक्टरमा प्रयोग र यहाँ आउँदाखेरि के भनिन्छ भने हामीलाई यहाँ टोइलेट र बत्ती नभएको बेला साह्रै समस्या हामीलाई त्यो परेछ र हामी त्यो भनिन्छ यो कुरा त टोल सुधारको अध्यक्षलाई थाहा होला उहाँले रकम ल्याएछन् कि ल्याए छैनन् ल्याएपछि कार्यान्वयन गरेछन् भने यहाँ मात्र नभएर तल गाउँमा पनि धेरै व्यवस्था गर्नुपर्ने छ फोहोर मैला लथालिङ्गै छ यस्तो पर्यटक क्षेत्र आउनेमा सरसफाइ छैन छैन त्योतिर ध्यान छ कि भन्ने एउटा आशा अलि गरे जस्तो लाग्छ र तल सुरु सुरुमा एउटा दुइटा त्यो पानी आउँदा बस्ने उनी बनाएको छ यो त्यही पालिका पैसाले होला जस्तो लाग्छ र अरू कुरा खास गरेर हाम्रो आन्तरिक कुरा विरोध छलफल नै अलि नभए जस्तो लाग्छ मलाई र खासै बुझेको छैन भित्र कुराहरू त यहाँ पर्यटक प्रायः जसो एकदम भिडभाड हुने धेरै आउने कुन समयमा आउनुहुन्छ अब यही हो यो चैत र वैशाखमा हो नि चैत वैशाखमा धेरै आउनुहुन्छ धेरै आउँछ अनि कार्तिक मङ्सिरमा विदेशी र स्वदेशीमा कुन बढी आउनुहुन्छ
यो चाहिँ अब नेपाली एकपटक आएर जाने रहेछ, विदेशी चाहिँ 500 पटक आउने, ए पटक पटक विदेशी चाहिँ पटक पटक आउँछ, पटक पटक आउँछ। त्यही भएर त हामीले यो बोर्डको कम्प्लेन गरेको, यहाँको इन्फर्मेसन बोर्ड खै तपाईँको यो बदललाई त हामी त्यही हेरी जान्ने हो नि भनेको भएर त भनियो नि मैले त्यो भएर नेपाली चाहिँ एक फेर आएर आउँछन्। तर त्यो नेपालीले पनि अलिक सुविधा लाग्छ चाहिने रहेछ, त्यो बाटो नभएर भन्छन् के अरे, अब त्यो के हो त थाहा छैन। टुरिस्ट चाहिँ पटक पटक आउँछ, पटक पटक आउने रहेछ, र टुरिस्ट चाहिँ धेरै आउँछ यहाँ। हस्, यहाँलाई आफ्नो अमूल्य जानकारी दिनुभएको यहाँलाई धेरै धन्यवाद। नमस्कार, धन्यवाद।